नमस्कार गर्न चाहन्छु। म मेरो उम्मेदवारी किन भन्ने कुराको प्रस्ताव भन्ने कुरामा म पहिलो कुरा अति आवश्यकता कुरामा मेरो चाहिँ सधैँ साथ सहयोग रहनेछ। त दोस्रो कुरा, मैले यहाँ धेरै ठुलो कुरा गर्छु, धेरै काम गर्छु भनेर अहिले धेरै पनि कुरा गर्न चाहदिनँ। र मेरो नजरमा, मेरो दिमागमा र मेरो उद्देश्यमा क्षेत्र नम्बर एक वास्तवमा नेपालको चाहिँ अहिले चार नम्बर प्रदेशभित्रको म्याग्दीको क्षेत्र नम्बर एक एउटा हरेक दृष्टिकोणले चाहिँ सम्भावनै सम्भावना भएको ठाउँ चाहिँ छ, जसलाई हामीले थोरै व्यवस्थापन गर्न सक्यो भने त्योबाट चाहिँ आम्दानीका स्रोतहरू प्रचुर मात्रामा हुने भनेर देखेको चाहिँ छु। र जस्तै चाहिँ यो क्षेत्र नम्बर एकमा चाहिँ छ, जस्तै हामीसँग चाहिँ नामै उदाहरण गराउन भने पनि कास्कीबाट पोखराबाट जम्मा यहाँ आउँदै गर्दा चाहिँ 80 किलोमिटरको बाटोमा तपाईँ जो पुनिल जस्ताहरू होइन, रुप्चे छहराहरू जस्ताहरू, अनि तपाईँ अन्धगल्छी जस्ताहरू, तातोपानी कुण्डहरू जस्ताहरू, टोर्कीहरू, धौलागिरी चाहिँ बेस क्याम्पहरू जस्ता अनेकौँ चाहिँ हाम्रो चाहिँ पर्यटकका सम्मानहरू गएका ठाउँ छन्। यिनलाई पर्यटक पूर्ण सम्मान हो भनेर चिनाउने मध्ये गर्न सक्यो, चिनाउने र पालन गर्न सकिनु त्यो पहिलो चाहिँ उपलब्धि हो जस्तो लाग्छ, जसबाट चाहिँ हाम्रो ठाउँमा बस्ने चाहिँ युवाहरू र बेरोजगारी चाहिँ हाम्रा चाहिँ जनताहरूलाई चाहिँ रोजगारको चाहिँ पालन खोल्छ जस्तो मलाई पहिलो चाहिँ मैले त्यो चाहिँ छु। र दोस्रो नम्बरमा मैले देखेको कुरा के चाहिँ छ भने हाम्रो यो क्षेत्र नम्बर एकको यो कमा चाहिँ प्रचुर मात्रामा चाहिँ तपाईँको जलस्रोत चाहिँ जलस्रोतको सम्मान भएको ठाउँ हो। यहाँ चाहिँ हाम्रोमा मलाई लाग्छ 2000-3000 मेगावाटको चाहिँ जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ, जहाँ कि अहिलेसम्म जम्मा 2 मेगावाटमा चाहिँ सञ्चालन भएको रहेछ। र यसो चाहिँ डाटा हेऱ्यो भने हाम्रो चाहिँ 1200 मेगावाट दर्ताको प्रक्रियामा भइसकेको रहेछ र 500-600 मेगावाट प्रक्रियाहरू लन्चमा सञ्चालन भइरहेका छन् जसमा मेरो चाहिँ देखे रहने छ भने यहाँ लगानी गर्दै गर्दा यहाँ प्रोजेक्टहरू गर्दै गर्दा यहाँ शान्ति सुरक्षा चाहिँ छ, यहाँ यो ठाउँ चाहिँ लगानी मैत्रीपूर्ण चाहिँ छ, यहाँ चाहिँ विदेशीका ठुल्ठुला कम्पनी यहाँ लगानी गर्दै गर्दा ढुक्क साथ चाहिँ लगानी गर्ने वातावरण छ भन्ने चाहिँ एउटा सन्देश दिन म चाहन्छु। जसको लागि चाहिँ फेरि त्यसै पनि यहाँ हाम्रो चाहिँ ठाउँमा चाहिँ ठुलो चाहिँ रोजगारीका युवाहरूलाई रोजगारको सम्मान खोल्नेछ भन्ने एउटा मलाई त्यो देखेको चाहिँ छु। र तेस्रो रूपमा फेरि मेरो वन जङ्गलका कुराहरू पनि पर्याप्त मात्रामा छन्। धौलागिरीको बेसबाट तपाईँको चाहिँ यासा गुम्बादेखि लिएर विविध खालका चाहिँ चिरौती ओर लगायतका चाहिँ विभिन्न खालका चाहिँ यो जडीबुटीहरू पाइने ठाउँ पनि यो ठाउँ भएको हुनाले ती ठाउँहरू पनि प्रशोधित गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजारमा चाहिँ लान सकियो भने त्यो जडीबुटीबाट पनि प्रचुर सम्मान भएको ठाउँहरू छन्, जसलाई व्यवस्थापनको लागि र जसलाई बजारको लागि चाहिँ एउटा चाहिँ वातावरण बनाउनु पर्ने देख्दछु। र त्यस्तो रूपबाट मैले देखेको कुरा के भने नेपालकै पर्यटकको उद्गम थलो भनेको चाहिँ यो म्याग्दीदेखि तपाईँको चाहिँ कास्की 80 किलोमिटर चाहिँ पोखरा चाहिँ अधिकतम चाहिँ पर्यटकको चाप हुने र त्यसको उद्गम ठाउँ भनेको धार्मिक रूपले पनि तपाईँको चाहिँ मुक्तिनाथ हुने र मुक्तिनाथमा नेपालका आन्तरिक पर्यटक भए भयो र हाम्रै छिमेकी मुलुकको राष्ट्रका चाहिँ इन्डियाका भनौँ भारतका चाहिँ अधिकांश हिन्दूहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ जाने यही हाम्रो नाता भएर जाने र उत्तरको बेलमा गएर फेरि तपाईँको चाहिँ लुम्बिनी चाहिँ जुन चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ चाहिँ छ, जहाँ चाहिँ चिनियाहरू अधिकांश चिनियाहरू तपाईँको चाहिँ बौद्धिस्ट धर्म राख्ने यही चाहिँ बाटो भएर तपाईँको लुम्बिनी जान सक्ने चाहिँ प्रचुर सम्भावना रहेछ। यी कुराहरूलाई अलिकति व्यवस्थापन गर्ने, यी कुराहरूलाई प्रसार प्रसारको माध्यमले जानेर पर्यटनहरूको चाहिँ ठुल्ठुला हाम्रो देशका वरिपरि रहेका ठुला देशका ठुला जनसङ्ख्या पोगटेका र दुबईले धार्मिक रूपले एकदम महत्त्वपूर्ण अर्थ राख्ने चाहिँ दुईवटा ठाउँहरूको यो चाहिँ मेरो यो क्षेत्रमा मैले चाहिँ तपाईँको चाहिँ ट्रान्जिटको रूपमा रहेको हुँदा यी कुराहरूलाई व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ एमा दुःखको साथ भन्नुहुन्छ पर्छ, चुनौतीको साथ मैले के भन्न चाहन्छु भने एउटा युवाहरू जुन प्लान हुने जुन अवस्था रहेछ, यो युवाहरू प्लान भएको त्यसै सोख गरेर मात्र नहुने अवस्था रहेछ हामीसँग। यो सोखको लागि चाहिँ एउटा चाहिँ अर्को वातावरण चाहिँ यहाँ युवालाई यति फर्किने यति रोकिने वातावरण के हो भन्दा चाहिँ स्वरोजगारकै वातावरण हो, जसको लागि यी कुरालाई चाहिँ बिस्तारै चाहिँ बढाउँदै लान सक्यो, यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने ठुलो मात्रामा चाहिँ युवाहरू चाहिँ यही देशमा यही हाम्रो चाहिँ क्षेत्र नम्बर एकमा रहेर आफ्नो स्वरोजगारका कामहरू चाहिँ वातावरण
गर्न सक्ने बाटो बन्ने जस्तो मलाई लाग्छ र यही नै मेरो चाहिँ प्राथमिकता रहनेछ भन्ने। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्प गौतम थाल प्रधानमन्त्री भएको बेलामा हाम्रो मेन बालेश्वर हामी छुट्याउने हुने वचनमा थियो र त्यति बेलासम्म डिपिआर तयार भएको थियो सञ्चालन हुनेवाला छ र सँगै म राज्यमन्त्री हुने बेलामा एक गाउँ एक प्राविधिक अनुसार मैत्रीमा सातवटा गाविस तत्कालीन सातवटा गाविसमा प्राविधिक खटाउने काम भएको छ र 2,50,000 पैसा मैत्रीलाई छुटेको छ। सँगै तातो पानीदेखि पखेर तर्ने मोटरबल अहिले टेन्डरमा गएको छ। बागेश्वरदेखि हर्मन तर्ने मोटरबल पुल अब चुनावपछि टेन्डरमा जाँदैछ र भारवाङदेखि ताकम तर्ने मोटरबल पुल पारि पनि बाटो नभएको वारिपट्टि पनि बाटो नभएको कारणले गर्दाखेरि त्यो टेन्डर गर्ने भनेर सडक विभागले चिठी पत्र काटे पनि त्यो चाहिँ हुन सकेको छैन र मेरो अब आउने कार्यकालमा मैले विशेष गरी दरबाङदेखि ढोरपाटन जाने मोटर बाटोको निम्ति पहिलो कुरा डिपिआर तयार गर्न लगाउनेछु र डिपिआर तयार भइसकेपछि त्यो बाटोलाई सम्पन्न गर्नको निम्ति मेरो पहिलो प्राथमिकता हुनेछ। पुग्नको निम्ति बाटो राम्रो बनाउने काममा मेरो प्रयत्न रहनेछ। सँगै हामीले अघि भने हाम्रो क्षेत्र नम्बर कको उम्मेदवार साथीले भनिसक्नु भएको छ पर्यटन जलविद्युत कृषि पशु र जडीबुटीको खेती उत्पादन प्रशोधन बिक्री गर्ने बजार देखाउने काममा मेरो सहभागिता मेरो मैले त्यो काम गर्नेछु र स्थानीय स्रोत साधनलाई उपयोग गरेर भरपूर उपयोग गरेर स्थानीय स्रोत साधनलाई उपयोग गर्दै मैथिली जनतालाई उद्यमी बनाउने र उनीहरूले उत्पादन गरेका चिजहरूलाई बजार देखाउने कुरामा स्थानीय निकाय अहिले आइरहेको छ। स्थानीय निकायले जनताको बिचमा काम गरिरहेको छ त्यसलाई पनि प्रोत्साहित गर्दै अगाडि बढाउने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हाम्रो पहिलो मुद्दा राजनीतिक स्थिरता हो र राजनीतिक स्थिरताको निम्ति नै अहिले वाम गठबन्धन भएको छ र यो वाम गठबन्धनले मलाई विश्वास छ द्वितीय बहुमत ल्याउनेछ र द्वितीय बहुमतले नेपालको संविधानको जुन शासकीय स्वरूप हो त्योलाई परिवर्तन गर्नेछ र प्रत्यक्ष रूपमा जनताले प्रधानमन्त्री वा राष्ट्रपति चयन गर्ने सिस्टम आउनेछ। त्यस्तो भयो भने राजनीतिक स्थिरताको कारणले देशमा नेपाली जनताले हेर्न चाहेको कम्युनिस्टहरूको बहुमतको सरकार आउनेछ र त्यो बहुमतको सरकारले 5 वर्षभित्र नेपाली जनताको जीवनस्तरमा परिवर्तन गर्नेछ र म त्यो बाटोमा एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भइसकेँ। म निरन्तर लाग्नेछु र 5 वर्षपछि फेरि पत्रकार साथीहरूसँग भेट हुँदाखेरि मैले गरेका कामको फेहरिस्ट पेस गर्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण प्रदेश सभा क्षेत्र नम्बर खका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई चुनावको बेलामा पैसा दिने किन्न खोज्ने विभिन्न खालको भ्रम सिर्जना गर्ने क्रियाकलाप हुन सक्छन् त्यस्ता सबै कुरालाई छोडेर आगामी सुन्दर भविष्यको निम्ति कम्युनिस्ट पार्टीका सदस्यहरूलाई मतदान गर्नुहुनेछ र विजय प्राप्त गराउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै र पत्रकार साथीहरूले हामीले चुनावी अभियानमा जुन जुन ठाउँमा हामी जानेछौँ त्यो सकारात्मक कुरालाई र अब हामीले जिताउनु हामी विकास गर्छौँ भन्ने खाले त्यो कुराहरू लिएर आएको कुरा पनि प्रश्न उठाउनु थुप्रै त्यही विषयहरू राख्न चाहन्छु। अब यो धेरैपल्ट जिताउँदाखेरि पनि शासन सत्तामा अथवा शासनको बागडोरमा को रह्यो मुख्य प्रश्न के हो र कम्युनिस्टहरू अब मैले एमालेको मात्रै कुरा गरिनँ कम्युनिस्टहरू मनमोहन अधिकारी 9 महिनामा शासन गर्नुभयो माधव नेपाल 6 महिना रहनुभयो झलनाथ कुमार 7 महिना रहनुभयो र केपी ओली 9 महिना रहनुभयो र कमरेड प्रचण्ड 2 पटक गरेर करिब 15 महिना शासनमा रहनुभयो। त्यो बाहेकको अरू सबै शासन शेरबहादुर देव 4 पटक हुनुभयो अहिलेसम्मको अहिलेको प्रधानमन्त्री 4 पटक हुनुभयो गिरिजा 4 पटक हुनुभयो ईश्वरप्रसाद भट्टराई 1 पटक हुनुभयो अनि सुशील कोइराला 1 पटक हुनुभयो गरेर त्यो सम्पूर्ण समय शासन गर्ने काम चाहिँ नेपाली कार्यले गर्यो।
बजेट विनियोजन गर्ने र विकास निर्माणका पूर्वाधारहरूमा बजेट विनियोजन गर्ने अर्थमन्त्री नेपाली काङ्ग्रेसका अर्थमन्त्रीहरू 23 पटक हुनुभयो। विभिन्न समयमा विभिन्न मान्छेहरू 23 पटक हुनुभयो। कम्युनिस्टहरूको अर्थमन्त्री एमालेको 3 पटक, माओवादी केन्द्रको 2 पटक। गौरम भट्टराईलाई कम्युनिस्टको अर्थमन्त्री भन्न त्यति उपयुक्त हुनु होला। अब लोकतन्त्रवादीको मोर्चामा गइसकेपछि उहाँलाई कम्युनिस्टको अर्थमन्त्री भनेर गर्न नगरौँ। अनि यो समग्र परिवेशमा हेर्दा के छ भन्दा शासन सत्ताको मुख्य बालहरू सम्हाल्ने समय काङ्ग्रेसले नै व्यतीत गरेको छ। मेही जिल्ला पछाडि पर्दोमा कम्युनिस्टहरूको कुनै भूमिका छैन। कम्युनिस्टका सांसदहरू जो निर्वाचित भएर जानुभयो, अब गोविन्द पौडेलदेखि नवराज पौडेलदेखि नरदेवीसम्म जो जितेर जानुभयो, उहाँहरूले यहाँको विकास गर्न नचाहेर अथवा यहाँ बजेट ल्याउन नचाहेर त्यस्तो चाहिँ भएको हो जस्तो मलाई लाग्दैन। उहाँहरूले अधिकतम प्रयत्न गर्नुभयो र सधैँ हाम्रो प्रतिपक्षीय भूमिका भयो, शासकीय भूमिकामा हाम्रो भूमिका रहेन। त्यस कारण अब त्यो कम्युनिस्टहरूले गर्न सकेनन् भन्ने जुन भ्रमको खेती काङ्ग्रेसहरूले गर्दैछन्। अब यो सरकार, यो जुन प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनपछि कम्युनिस्टहरूको गठबन्धनले सुविधाजनक बहुमत सम्भव भयो, दुईटै नयाँ सुविधाजनक बहुमत लिएर सरकार बनाइसकेपछि त्यो हामी शासकीय भूमिकामा हुन्छौँ। त्यो शासकीय भूमिकामा हुँदा यो मेरी जिल्लाको कायापलट गर्ने हिसाबले हामी काम गर्छौँ। यो कुरामा म तपाईँलाई सर्वप्रथम विश्वस्त गराउन चाहन्छु र हाम्रा यहाँका समाजभरिबाट तपाईँ यहाँ उपचार गरेर आउनुहुन्छ। त्यो उपचार ती प्राकृतिक जुन कुण्डहरू छन् ती उपचार केन्द्रहरूलाई व्यवस्थित गर्ने र त्यो उपचार केन्द्रबाट पर्यटनको विकास गरेर अझ नेपालकै यो म्याग्दीको समृद्धिको अभियानलाई यसको समुन्नत म्याग्दी निर्माण गर्ने काम हो, त्यसले पनि ठोस भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण काम भनेको अब हाम्रो कम्युनिस्ट सरकार बनिसकेपछि यो कालीगण्डकी ट्रेन हो जुन कोरोनाबाट तिब्बत चिनको तिब्बत र दक्षिणको भारतमा जुन जुन महत्त्वपूर्ण बाटो यो अहिले बन्दैछ, यो बाटो त्यति बेलासम्म पुरा भइसकेपछि धार्मिक पर्यटनको पनि यो एउटा प्रदेशद्वारको रूपमा रहनेछ। हिन्दूहरूको जाने एकदम पवित्र स्थल मुक्तिनाथ र दामोदर कुण्डको प्रदेशद्वार इत्यादि जिल्ला पर्छ। उता तिब्बतीहरू जो बौद्धिस्टहरू छन् ती बुद्धिस्टहरू लुम्बिन जाने मार्ग मुख्य मार्ग यही पर्छ। त्यसले पनि यो म्याग्दीको विकास गर्ने कुरामा यसलाई ठुलो योगदान दिनेछ। दुई आर्थिक हिसाबले समृद्धिमा गइरहेका एकदम सम्बन्धित राष्ट्र भइरहेका दुईवटा एकदम छिमेकी राष्ट्र भारत र चिनको जुन आर्थिक जुन वृद्धि छ, उनीहरूको जुन जुन समृद्धि छ, त्यसबाट यो ब्याङ्क जिल्लाले निकै राम्रो रूपमा यसले चाहिँ फाइदा उठाउन सक्छ र यो बाटोलाई मुख्य जोड दिएर आउनु जानुपर्छ। अरू धेरै कुराहरू कमेन्टमा राखिसक्नु भएको हुनाले त्यसलाई नै दोहोऱ्याएर पुनरावृत्ति गर्नुभन्दा छुटेका केही कुराहरूलाई मैले यहाँ राखेँ। धन्यवाद। राष्ट्रको आवश्यकता हुँदाहुँदै पनि केही आफ्नै कमजोरीले गर्दाखेरि अब कार्यगत एकता कुराहरू, चुनावी एकता कुराहरू भन्ने गर्न नसक्ने कुराहरू हो, त्यो हाम्रो कमजोरी हामीले स्वीकार छौँ। विगतमा पनि हामीले चाहँदा चाहँदै पनि हामीलाई प्रयास गर्दा गर्दै पनि त्यो चाहिँ सफल हुन सक्छ र विशेष गरेर दोस्रो ठुलो पार्टीको रूपमा रहेको म्याग्दीमा नेपाली काङ्ग्रेसले स्थानीय तहको प्रमुख पदमा अलिक बढी सिट जित्यो। यसरी समग्रमा हाम्रो पार्टीको मूल्याङ्कन के रहेको छ भने गएको स्थानीय तहमा पनि म्याग्दीमा हामी पढ्यौँ, किनभने टोटल जनमतको हिसाबले पनि हामी पहिलो सक्थ्यौँ। जिल्लाको कुल जनसङ्ख्या के अरे जनप्रतिनिधिको सङ्ख्या हिसाबले पनि अब हामी 45 मध्ये 23 वडा त हामीले एमाले जितेको स्थिति लिएर चाहिँ झन्डै अब 237 जिल्लाखेरि जनप्रतिनिधि हिसाबले पनि हामी पहिलो सक्थ्यौँ र पछिल्लो पटक त झन् यो जिल्ला समन्वय समितिको पनि होइन प्रमुख जितेपछिको स्थितिमा त हामी सोभाग्यमा पहिलो सक्थ्यौँ। र पनि कार्यकारी हिसाबले स्थानीय तहको अब प्रमुख पदमा हामी काङ्ग्रेससँग थोरै दल हुँदाखेरि यो हुनुको पछाडि 2007 सालदेखि अहिलेसम्मको हामी आकलन गरेर मूल्याङ्कन गऱ्यौँ भने सबभन्दा धेरै सत्तामा उनीहरू नै छन् र उनीहरू सत्तामा हुने बेलामा के कति काम गरे त्यसको डाटा पत्रकार साथीहरूलाई लिनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यसपछि जो हामी 63 आएपछि 65 पुष्पकमल दाहाल प्रचण्ड सरकारमा रहँदाखेरिका युनाइटेड जिल्लाका विकास निर्माण कति भए, कसरी अगाडि बढेँ भन्ने डाटा मैले यहाँबाट लिन चाहन्छु। त्यसै पछिल्लो चरणमा फेरि पुष्पकमल दाहाल नै प्रधानमन्त्री भइसकेपछि विकास निर्माणसँग जोडिएर त्यहाँ के कस कस्ता रकम आएर योजनाहरू कसरी सम्पन्न भए भन्ने विषयको डाटा पनि लिन चाहन्छु र त्यो डाटा नै बोल्छ र हामी बोल्न पर्दैन। कोही व्यक्तिहरू बोलेर त्यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर भन्न पर्छ भन्ने लाग्छ। तर हामी कम्युनिस्टहरूका सीमा उम्मेदवार खनमत उम्मेदवारले कर्मत उम्मेदवारले पनि त्यो विषयवस्तु राख्नुभएको छ। हाम्रो मिसन के हो त? हाम्रो मिसन भनेको
हामीले भन्यौँ नि दलाल नोकर्छा पुँजीपति वर्गहरूले विश्व राज्य सत्ता सञ्चालन, दलाल नोकर्छा पुँजीपति वर्गहरूबाट राज्य सत्ता सरभार अथवा कम्युनिस्टहरूको आँगमा ल्याउने र त्यो दुई तिहाई बहुमत प्राप्त गरिसकेपछि यी जो नाट्यहरू जो पैसाको बलमा चुनाव जित्ने षड्यन्त्र गरिरहेका छन्, मेरो भाषामा तपाईँहरूलाई भन्दाखेरि उद्योगपतिहरूले र व्यापारीहरूले पैसा कमाएन भने देश डुब्छ, राजनेताहरूले पैसा कमाओ भने देश डुब्छ। त्यो भएको हुनाले वास्तविक राजनेताहरूले राजनैतिक व्यक्तित्वहरूले नै चुनाव अथवा जनताको अभिमत दिने व्यवस्थाका रूपमा त्यो निर्वाचन प्रणालीका शासकीय स्वरूपको विषयमा, निर्वाचन प्रणालीका विषयमा त्यसलाई हल गरेर संविधान संशोधन गरेर अनि त्यसपछि समाजवाद उन्मुख राज्य व्यवस्था कायम गर्नु नै यो अहिलेको गठबन्धनको मुख्य लक्ष्य हो भन्ने कुरो पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसको विरुद्ध हामी एकल पनि जुन काटी हुँदै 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 आजको स्थितिसम्म आएको अवस्था हो। जनताको भावना अनुसार जुन पार्टीले माथिदेखि तालमेल गरेर भावी युगमा एकता गर्ने जुन प्रसङ्ग उठिरहेको छ, यसले हामी जुन एकल ढङ्गले गरेका युवाहरू थियौँ ती युवाहरूलाई थप मनोबल बढेको पनि छ। त्यससँग अहिले युवाहरूको बिचमा लोकप्रिय अर्को पनि एउटा सङ्गठन सधैँभरि जनजीविकाको सवालमा आफ्ना आवाजहरू विलम्ब गरिरहेको अर्को वाइसिएल पनि यहाँ जोडिन भन्ने कुराले यो दुईवटा सङ्गठन वाम गठबन्धनको युवा सङ्गठनहरूले अहिले हुनसक्ने पैसा बाँड्ने कुराहरू, ढाक घम्पी लगाउने कुराहरू, बुथ कब्जा गर्ने कुराहरू, मुख्य गरी बुथ कब्जा त्यो कुनै हालतमा त्यो कल्पनाभन्दा बाहिरको विषय हो हाम्रो निम्ति। हामी सबै खाले हाम्रा शक्तिहरू प्रयोग गरेर, हाम्रो शक्ति गलत ढङ्गको शक्ति होइन, निर्वाचनमा लोकतन्त्रले प्रत्यावृत गरेको संविधानले व्यवस्था गरेको भित्र रहेर पार्टीको युवा सङ्घको वाइसएलको त्यो शक्ति हामी प्रयोग गर्छौँ। यदि बुथ कब्जाकै सवालहरू विषयहरू हो भने अहिले यो वाम गठबन्धनको युवाहरूले चाहँदाखेरि कम्तीमा 15 गाविस हामी बुथ कब्जा गर्नसँग हैसियत राख्छौँ, जनमत त्यहाँ छ, हामीसँग युवा शक्ति छ, हामी त्यतातिर होइन, हामी जनताको सक्रिय सहभागिताबाट खुला हृदयबाट उहाँहरूले कम्युनिस्टका एमालेका माओवादी केन्द्रका उम्मेदवारहरूलाई मतदान केन्द्रसम्म फ्री ढङ्गले अत्यन्तै निर्भीक ढङ्गले त्यहाँ जानु पर्ने वातावरण हामी सिर्जना गर्छौँ। भोट कति आउँछ, भोट कति गर्छ, हामीले धम्काउनु पनि पर्दैन, तर्काउनु पनि पर्दैन, हामीले बुथ कब्जा पनि गर्नु पर्दैन, जनतालाई स्वतस्फूर्त मतदान केन्द्रसम्म जाने आउने बाटो सहज बनाउन सकियो भने त्यो मतदानको भोलि 21, 22, 23, 24, 25 प्रश्न थाहा हुन्छ। त्यो दिनमा र्यालीको दिनमा बल्ल सबै हत्कण्डालाई जनताले अप्नाएका पनि स्वीकारे स्वीकारौँ भन्ने कुरा त्यसमा